यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्स को उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक सुरेश राज चालिसे। प्राध्यापक सुरेश राज चालिसे फिजिक्सका प्राध्यापक हुनुहुन्छ। उहाँसँग आज म एउटा राजनीतिक विश्लेषकको रूपमा इतिहासदेखि वर्तमानलाई, उहाँ एउटा चस्मदीद पनि भएको हुनाले नेपाली काङ्ग्रेस र अहिलेको समग्र राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। प्राध्यापक सुरेश राज चालिसे पुराना मानिसहरू धेरै जानकारी राख्दछन्। होनहार एउटा राजनीतिक योद्धा हुनुहुन्थ्यो सुन्दर राज चालिसे, उहाँको सुपुत्र हुनुहुन्छ। नेपालको राजनीति, खास गरी नेपालको मात्रै होइन, एसियन मुलुकहरूमा, खास गरी दक्षिण एसियामा बढी यसको महत्त्व राख्दछ। पारिवारिक पृष्ठभूमिका कारण राजनीतिमा उदाउनेहरूको उत्पात छ। छिमेकी देश भारतमै देख्न सकिन्छ, नेपाल त जगजाहेर छ, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, यी यावत देशहरू। त नेपालको सन्दर्भमा पनि कुरा गर्दा पिता पूर्वज पुर्खाका नाममा निरन्तर राजनीतिमा छाइरहनेहरूको वर्चस्व छ। प्राध्यापक सुरेश राज चालिसे आफ्नो पिताले तय गरेको राजनीतिक यात्रा त्योभन्दा अलि अलग रहेर आफ्नो पेसालाई निरन्तरता दिनुभयो र प्राध्यापन गर्दै उहाँले निजी क्षेत्रमा पनि कतिपय काम गर्नुभयो र समाजमा एउटा केही परिवर्तनको त्यो आवाज पाउने ढङ्गले काम पनि गर्नुभयो। जलवायु परिवर्तन, इसिमोडदेखि लिएर अनेकौँ ठाउँमा उहाँको भूमिका पनि रह्यो। उहाँसँग आज म त्यो विगतदेखि वर्तमानलाई जोड्ने र दर्शकका कतिपय चाहनाहरूलाई उहाँ जस्तो मानिस कसरी हेरिरहनु भएको छ अहिलेको अवस्थालाई, त्यो स्वतन्त्र चक्षुले, यसकारण कि उहाँ पार्टी आबद्ध हुनुहुन्न, चासो बहुत छ राजनीतिमा। यस ढङ्गले, यस अर्थमा उहाँ मेरो एउटा श्रद्धेय अतिथि पनि हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईको पिताजीको अर्थात् सुन्दर राज चालिसेको काङ्ग्रेसमा जुन खालको भूमिका रह्यो, प्रजातन्त्रका खातिर जीवनको अन्त्यसम्म उहाँले निरन्तर काम गर्नुभयो। यतिखेर नेपालको राजनीतिमा तपाईको पिताले सिन्चित गरेको, रगत बगाएको, पसिना बगाएको पार्टी भर्खरै सत्तारूढ भएको छ, तर अलि चाउरिएको छ। विगतको भन्दा अलि सानो भएर सत्तारूढ, कम्युनिस्टहरूको सहयोगमा सत्तारूढ भएको छ। एसियन र खास गरी नेपालमै पनि पिताको नामसँग जोडेर राजनीतिक लाभ लिने कर्म हुन्छ र चर्चा बढी हुने गर्दछ। तपाईँ चाहिँ राजनीतिभन्दा अलग रहनुभएछ, आफ्नो पेसालाई मर्यादित ढङ्गले प्रयत्न गर्नुभएछ सञ्चालन गर्ने। तपाईँका म 2 पुस्तक मेरा सामुन्ने छन्। क्रान्तिको आधी बेरीमा पिताजीको खोजी, एउटा तपाईँले यो पुस्तक लेख्नुभएको छ। त्यस्तै 2007 सालको क्रान्तिपछिको 1 दशक, मेरो किशोरावस्थाका केही संस्मरण, अर्थात् तपाईँ सानो बाल्यकालमा, किशोर अवस्थामा तपाईँले केही अनुभव गर्नुभएको छ। त्यो विगत र अहिलेलाई हेरी ल्याउँदा भन्छ नि, पाउनु भएको हिजो देखेको तपाईँले काङ्ग्रेस अनि आजको काङ्ग्रेस, म यहीँबाट सुरु गर्छु। अब यससँग जोडिने विषयहरू
क्रमशः अरू विषयहरू जोडिन्छन्। म समग्र राष्ट्रिय राजनीतिक अवस्थालाई पनि उठान गर्छु, कृपया। अब हिजोको कुरा के थियो भने राणाकालमा तपाईँहरूले त देख्नु भएन, राणाकालमा जसले हामीले त केही छोटो समय राणाकालमा बितायौँ, त्यो कति डरलाग्दो थियो। खास गरेर एउटा स्वतन्त्रता खोज्ने मान्छेहरूलाई स्वतन्त्रवाद एउटा बोल्ने स्वतन्त्रता, आफ्नो अनुसारको चाहिँ नि धार्मिक गर्ने स्वतन्त्रता र चाहिँ नि एउटा व्यक्तिगत स्वतन्त्रता जुन छ, सङ्गठित हुने स्वतन्त्रता, तिनीहरू कुनै पनि नभएका हुँदा भाषासम्म पनि लेख्नसम्म पनि नपाइने त्यस हिसाबले जस्तो सिद्धिचरणजी भन्नुभयो, त्यसले धेरै धेरै कुराहरू छन् यो पूर्वका चाहिँ नि। त्यसैले त्यसमा जुन आवश्यकता थियो राजनीतिज्ञहरू जस्तो आवश्यकता थियो त्यस्तैहरू निस्के, समयको अनुसार आउँदो रहेछ। समय कसरी भयो भनेदेखि सायद अब भनौँ न 97 सालमा टङ्कप्रसादजीले जुन सुरु गर्नुभयो राजनीतिको, आधुनिक राजनीतिको साँच्चीकै भन्नुहुन्छ भने प्रेरणादायक व्यक्तित्व भनेको टङ्कप्रसाद आचार्य। आज बडा सम्झनु हो तपाईँले, होइन? धेरै जसो मानिस काङ्ग्रेस आबद्ध टङ्कप्रसादजीको नाम लिन चाहँदैन। काङ्ग्रेसले सुरु गरेको पनि त टङ्कप्रसादलाई अध्यक्ष बनाएर सुरु गरे। टङ्कप्रसादले तर उहाँको नाम लिन चाहन्छ, कसै बिर्सिन सकिन्छ? त्यो त अकृतज्ञ मान्छेहरूसँग त धेरै छन्, त्यसैले त्यसमा धेरै कुरा नगरौँ, कृतज्ञहरूको कुरा होइन। अब कुरै नगरौँ। अब त्यो के हुन्छ भनेदेखि त्यो एउटा ईश्वरचन्द्र विद्यासागर भन्ने थिए कलकत्तामा, बङ्गाली, उनले धेरैको उपकार गरे, विधवा बिहा सुरु गरे, ऊ गर्यो, सामाजिक अभियन्ता। अनि उहाँलाई धेरै मान्छेले, चिन्दै नचिन्ने मान्छेले पनि बडा गाली गर्ने। अनि उहाँले एउटा भन्नुभएको छ, अरूको उपकार गरेपछि तिमीले गाली खान्छौ, त्यसैले अरूको उपकार जसले गर्छ त्यसले गाली खानलाई स्वतः चाहिँ तयार भएर बस्नुपर्छ। त्यो के रहेछ त्यो? किनभने त्यो उसँग बराबर भएन नि त। तपाईँले मेरो उपकार गर्न सक्छ, म त तपाईँको भन्दा तल परेँ, उपकारी मान्छे त माथि हुन्छ। त्यसैले जहिले पनि ऊ के हुन चाहन्छ भनेदेखि त्योभन्दा त म माथि छु भन्ने देखाउन खोज्छ। मैले अनि तपाईँको होच्याएर म कुरा गर्छु, तपाईँलाई देख्दै नदेखे पनि। त्यही हो टङ्कप्रसादजीले जुन सुरु गर्नुभयो त्यो बेलामा अब उत्सर्ग गर्ने चाहिँ नि भनौँ न, अब यङ्गेस्ट भनेको गणेशमानजी, होइन? नत्र अब भर्खर बिहा गरेका गङ्गालालदेखि लिएर सारा यस्ता मान्छेहरू जसले माफी मात्रै मागे, यी सबै झुन्डिँदैन थिए। हेर्नुहोस् त अडान, माफी मात्रै राणाहरूले माफी मात्रै मगाउन लगा, मानेन, सबै गए। स्वतन्त्रताको, प्रजातन्त्रको महिमा, महत्त्व, चाहना त्यस ढङ्गले झल्कायो। कसरी चाहिँ नि आयो त? त्यो प्रेरणा कहाँबाट आयो? गणेशमानजीले मलाई भन्नुहुन्थ्यो, मलाई मात्र होइन अरूलाई पनि भन्नुभयो होला, एकचोटि उहाँले भन्नुभएको थियो कि टङ्कप्रसादजीले यति प्रेरणा दिनुभयो हामीलाई जेलमा। अनि उहाँ त बाहुन भएको, राणाहरूको एउटा चाहिँ धार्मिक आस्था चाहिँ बडा कट्टर, बाहुन भनेपछि अब त्यो सबै नमार्ने पाप लाग्छ, त्यो ज्यान ब्रह्महत्या चाहिँ नलिने। त्यसो भएर आफूले सही नगर्ने राजालाई गराएको, श्री 5 लाई गराउने, श्री 3 ले हामीले गरेका छैनौँ, हाम्रो ब्रह्महत्या हाम्रो होइन, राजाले गर्यो। खोपामा राखेको राजाले त्यो बाध्य। त्यही कारणले हो त्रिभुवन 7 सालमा चाहिँ सक्रिय भएको कारण। खत चाहिँ नि मैले बोक्ने, चाहिँदो नचाहिँदो सबै बोक्नु, मेरो नाममा मैले गर्ने धार्मिक, अब अलिकति धार्मिक प्रभाव त हुन्छ नि। त्यसैले उनले के भन्यो, नभएको अब यिनीहरूलाई सिध्याउनु म पनि लाग्छु भनेर त्यसपछि 97 सालपछि नै यी सबै गयो। किन समय समयको कुरा हो। पुरानो राजनीतिमा जस्तो ऊ चाहिएको थियो, होइन? त्यसमा चालबाजी थिएन, ज्यान उत्सर्ग गर्ने कुरा थियो, सत्यताको बढ्ता कुरा थियो, होइन? त्यसकारण त्यस्तै मान्छेहरू आए, होइन? मेरो त आमा पनि लाग्नुभयो, सोलिटरी कन्फाइनमेन्टमा राणाहरूले राखे, होइन? बुवा आमा दुवै राखे। मामाहरू, मेरो दुईवटा मामाहरू पुरुषोत्तम प्याकुरेल र बद्रुद्दोन थापा दुइटै चाहिँ सक्रिय भए। त्यो पनि त्यो उसमा एउटा के अरे घाइते पनि भए, होइन? विराटनगरमा पुरुषोत्तम बद्रुद्दोन थापा जेलै परे, होइन? त्यसरी चाहिँ नि हाम्रो चाहिँ नि त्यो मेरो हजुरबा पनि राजनीतिमा लागेर कारखानै बन्द गर्नुभयो। त्यही बेलाको ठुलो कारखाना थियो प्रभात कम्पनी भन्ने,
प्रभात कम्पनी के को कारखाना त त्यो पहिले उहाँ चाहिँ नि होमियोप्याथी डाक्टर हो, तर सडनली के आयो के आयो रङै छपाईमा जानुभयो उहाँ। ए छापाखाना त्यो प्रेस होइन, लुगाको रङ रोगन होइन, यो लुगा प्रिन्टेड कपडाहरू, सेतो कपडा ल्याएर त्यसलाई प्रिन्ट गरेर अनि चाहिँ नि धोती साडी ब्लाउज अथवा चाहिँ नि चोलो भन्थे नि पहिला होइन, आजकल चोलोको नामै सुनिँदैन। अनि सर्टै पनि हुने मान्छेहरूलाई कतिलाई त्यस्तो कोइटाको लुगा भन्थे, त्यो लबेदा सुरत यस्तो किसिमको कारखाना त्यो ठुलो स्केलमा थियो, नेपालभरि छरिया थियो। जनकपुरदेखि चाहिँ उता विराटनगरदेखि धरानदेखि चाहिँ नि बुटोलसम्म उद्योगी परिवार जस्तो उद्योग। उहाँ एकदम इन्टरप्राइजिङ है कि। वीरगन्जमा हेड अफिस थियो, त्यसैले वीरगन्ज र काठमाडौँमा पछि गएर 7 सालको अगाडि 4-5 सालदेखि वीरगन्जको अफिस र यो काठमाडौँको प्रभात कम्पनी चाहिँ पोलिटिकल सिक्रेट ठाउँहरूको चाहिँ भयो। राणाहरूको आँखा चल्यो त्यो किनभने त्यो व्यापार गरे हुनाले मान्छे त्यहाँ आउने जाने जाँदैन। अनि त्यो राजनीतिक भेटघाट मेरो ढङ्गले मेरो बुवा लुकेर आएर बस्ने पनि कहिलेकाहीँ त्यता बस्नुहुन्थ्यो, सधैँ एक ठाउँमा बस्नुहुन्थेन। राति जुरु उठेर चाहिँ कतै जानुहुन्थ्यो, दिनभरि एक ठाउँमा बस्नुहुन्थ्यो। त्यसरी त्यो हटबेडै भयो। त्यसमा धेरै मान्छेहरू आए, पछि तिनीहरूमध्ये कतिजना अरू पार्टीमा पनि गए, तर त्यो बेलामा सबै समाहितै भएका थिए। अब त्यस्तो मान्छे थिए हेर्नुहोस् त्यो बेलाको बेला उत्सर्गको अब मेरो ग्रान्डफादरको चाहिँ नि त्यो बेलामा लाखौँको व्यापार गर्ने त्यो बेलाको त्यस्तो मान्छेले सारा पछि गएर उहाँ टाट भएर चाहिँ नि बर्बाद हुनुभयो राजनीतिक कारणले नै। 7 सालपछि उहाँ उठ्नै सक्नु भएन, किन गुडविल गयो कि बिजनेसमा गुडविल गयो। उहाँले धेरैलाई लोन पनि लिनुभएको थियो होला, दिन सक्नु भएन होला होइन। त्यो कति कुराहरू अब त मैले देशलाई प्रजातन्त्र ल्याउन गरेँ भनेर त कसैले पैसा छोड्दैन। तपाईँ त्यत्रो त्यो पारिवारिक हजुरबुवादेखि लिएर मामाहरूदेखि लिएर स्वयं बुवामा सबै राजनीतिमा, तपाईँलाई राजनीतिले किन छोएन? मैले राजनीतिमा के भने 7 सालको हुन्जेलसम्म र चाहिँ नि म चाहिँ नि यो 15 सालको चुनावमा यहाँ थिइनँ, म पढाइमा थिएँ। यो बिचमा यो भद्रअवज्ञा आन्दोलन यिनीहरूमा म त्यति थिइनँ। तर मैले राजनीतिलाई पहिलेदेखि हेर्दाखेरि मैले के देखेँ भने यो लिडरहरूले पनि डिपेन्डेन्ट बनाउने मान्छेहरूलाई, मतलब आश्वासन बढी दिने पहिलो। अनि उसले चाहिँ नि आउनेहरूले पनि के गर्ने भने केही पाउँछु कि केही मैले हात हाल्न पाउँछु कि कहीँ पद पाउँछु कि कहीँ मेरो भाइलाई राख्ने, कहिले आफूलाई जागिर यी र त्यहीभित्र पनि अलि माथिल्लो प्रमोसन त्योभन्दा म राम्रो यस्तै यी बेग्लै कुरा गर्ने घरमा। अनि मैले भने यो त अफिसका कुरा, राजनीतिका कुरा होइन। मेरो अर्कै सोचाइ थियो, यिनीहरू त अफिसियल कुराहरू हुन्। राजनीतिलाई पार्टीको कुरा गर्ने हो भने पार्टीमा कुरा गर्नु पऱ्यो, घरको कुरा गर्ने हो भने घरको कुरा गर्नु पऱ्यो, सहयोगको कुरा गर्ने हो भने त्यो व्यक्तिगत भयो। मेरो स्पष्ट छ यसमा। अनि मैले यो कल्चरै मलाई त्यो बेलादेखि नै अलिकति डाउटफुल लागेको थियो। मैले चाहिँ भने यो के हो यो भन्दाखेरि एकचोटि अब यस्तै कुरामा अब सङ्गठन गर्ने धेरै तरिका छन्, मान्छेले प्रजातन्त्रै बुझेका छैनन्। राणा गए, अब राणाहरूलाई कसरी चाकरी गर्ने, कसलाई सूत्र लाएर तिनीहरूबाट गएर कसरी एउटा पद लिने भन्ने पहिलेको त्यो स्ट्राटेजी हुन्थ्यो हरेक मान्छेमा। पहाड छोडेर यहाँ आएर चाकरी गर्नलाई हजुर प्रभु भनेको घरमा कति कप्तान भए, कर्नेल भए, यो त नेपालभरि छरिया हुन्थ्यो। त त्यसैले अब ती राणाहरू चाहिँ यी राजनीति गर्नेहरू भए भन्ने चाहिँ जनमानसमा परेको थियो होइन। अब त्यो कल्चरलाई त हामीले विरोध गरेर प्रजातन्त्र ल्याएको हो। अब त्यही कल्चरमा फेरि यिनीहरू पनि ढलिन लागे। त्यही कल्चर नै अहिलेसम्म छ। अब अहिले त्यही छ, अहिले पनि त्यही छ। हेर्नुहोस् त, निजी घरलाई अफिस बनाउनै हुन्न। तपाईँ यदि मेरो आफ्नो ऊ चाहिँ तपाईँको निजी घर नितान्त निजी। अनि अर्को मैले के देखेँ भने जति पनि राजनीतिज्ञहरू पहिलेदेखि यसो हेर्छु यी राजनीति बाहेक अरू के पनि गरेर खान सक्दैन। यिनीहरूले जीविका त गर्नु पऱ्यो नि त।
एन प्रकार त्यही राजनीति मात्रै गरिरहन्छ, अरू केही काम गर्दैनन्। होइन गर्दैनन्, होइन कि तिनीहरू योग्यता नै बढा छैनन्, क्षमतै छैन होइन। अब पढाएर खान नसक्ने कति सजिलो एउटा चाहिँ नि बाटो खोजे यिनले भने यहाँ त उकालो पनि छैन, ओह्रालो पनि छैन, सम्म गेन मात्रै छ। अनि सब राजनीतिमा चाहिँ नि सुरु भयो। अनि त्यो राजनीतिमा सुरुको दिनहरूमा भनौँ जब सङ्घर्षमा गए, उद्योग गुजारा धन्दा पेसा सबै राजनीति भयो, जो केही पनि चाहिएन। 4 जनालाई चाहिँ नि मेरो पछि लाउन सक्ने गफ दियो। फेरि मान्छे एउटा के रहेछ भने संसारभरि नै मान्छे नदेखेको कुरामा र अलिकति तिलस्मी कुरामा बढ्ता विश्वास गर्छ। भाषण मिठो गरिदियो, पढ्यो, कण्ठ पार्यो, रातभरि कण्ठ पार्यो, भोलि आयो भाषणहरू गर्नु केही पर्दैन, व्यवहारमा केही देखाउनु परेन, आश्वासन दिए पुग्यो। त्यतिका भरमा हुल्का हुल मान्छे चाहिँ नि आउने भयो बिचरा। किनभने ती फरेभर तपाईँ हेर्नुहोस् त 3 पुस्ता 4 पुस्तादेखि नाम्लो जसको टाउकोमा थियो, खुट्टामा जुत्ता छैन, अहिले चाहिने जुत्ता एउटा अलिक सस्तो भएको हुनाले सायद एउटा स्लिपरसम्म लाउला, चप्पलसम्म लाउला। नत्र तपाईँले चाहिँ नि पहिले काठमाडौँदेखि भीमफेदीसम्म चाहिँ नि जुन हामी जान्थ्यौँ बाटोमा, त्यहाँका भरियाहरूको कसैको खुट्टामा जुत्ता हुँदैन थियो। म हिँडेर गएको छु त्यही बुवालाई खोज्नलाई कलकत्ता जाँदाखेरि हिँडेरै गएको छु त्यो बाटो आउँदा जाँदा है, जुत्ता कसैको हुँदैन थियो। जुम्लामा पछि गएर म हिउँमा हिँड्दाखेरि मैले हिउँमा खाली खुट्टा हिँडेर देखेँ मान्छेहरू। भने कति गरिबी, कति चाहिँ नि तपाईँको हाम्रो स्थिति देश यस्तो छ, केही परिवर्तन भएको छैन। त्यसका बावजुद पनि जो लाखौँका लाख कार्यकर्ता अझ कोही क्रियाशील बन्छन्, कोही सक्रिय बन्छन्, यत्रो ठुलो सङ्ख्याका मानिसहरू किन पार्टीको सदस्य भएर बिहानदेखि बेलुकासम्म जय नेपाल, लाल सलाम, जय के जय होस् यस्तैमा किन दौडिन्छ भन्नु होला भने आफ्नो क्षमता अनुसारको उसले आफूले अवसर पाउँदैन। उसका लागि अवसर त्यही मात्रै हो होइन, ऊ बाध्य हुन्छ। तपाईँ अहिले स्वतन्त्र तपाईँ एउटा शिक्षक भएर बस्नुहोस्, एउटा न एउटा पार्टीले के भन्छ भने तँलाई प्रमोसन चाहिन्छ कि चाहिँदैन, किन उसले कन्ट्रोल त गरिसक्यो नि। विश्वविद्यालय कन्ट्रोल एउटा पार्टीले गर्छ, जो पावरमा आयो त्यसैले गर्छ। अनि त्यो के हुन्छ भने त्यहाँ तलैदेखि त्यो हुन्जेल त्यसले त्यही पार्टीको मान्छे मात्रै चाहिने र त्यसका समर्थक मात्रै हुन्छ, त्यसलाई बाहेक अरूलाई छानै छैन। तपाईँ जतिसुकै प्राज्ञ भन्नुहोस्, उनको प्रमोसन जतिसुकै पद सिर्जना गरे पनि त्यो मान्छेलाई साइड लगाइदिन्छ। एउटा पद लिनलाई, प्रमोसन लिनलाई तपाईँ कर्मचारी सङ्घमा पनि जानुहोस्। तपाईँ काङ्ग्रेसी शासन भए बेलामा तपाईँ काङ्ग्रेसी परिवार अथवा ऊ भनेर जानुभयो भनेदेखि म फलानु छ, फलानु यसो, अनि तुरन्त हाम्रै मान्छे छ, हाम्रै मान्छे भने के रहेछ भने त काङ्ग्रेसको मान्छे। त्यस्तै कम्युनिस्टको भयो भने सबै मेरो एमालेको मान्छे। अब यसरी हामी चाहिँ नि एकदम पार्टिजन भइसक्यौँ राष्ट्रले। यो भएको हुनाले अब तपाईँको जुन अघिको प्रश्न थियो मान्छे किन लाग्छन्, यसरी धुइरेर किन जान्छन् भने सर्भाइभल हेर्नुहोस्, सर्भाइभल। गरिबी त धेरैमा छ। गरिबी किन छ? 2 किसिमबाट गरिब हुन्छ। एउटा साँच्चीकै गरिब, एउटा चाहिँ मानसिक रूपमा यति गरिब छ, मानसिक दरिद्र, मानसिक त्यो कहिले पुरा हुँदैन। किनभने उसको त्यो तृष्णा जीवनप्रतिको जति जे पनि चाहिने हो उसलाई, यो देख्यो यो पनि चाहियो, यो त्यो त गरिबै रहन्छ। त्यो किन त्यसले पाउने सबै कुरो त पाउनै सक्दैन। अनि त्यही तृष्णाले दौडाइराखेको हुन्छ। ज्ञान बुद्धि विवेक, यसको अर्थ त्यो पढे लेखेका बौद्धिक बुद्धिजीवी भन्ने त्यो बन्दगी राख्न बाध्य रहेछन्। अनि यो यस्तो सिस्टम, यस्तो खालको अवस्था, यसलाई हामीले लोकतन्त्र प्रजातन्त्र भन्ने होइन। यो लोकतन्त्र प्रजातन्त्रमा एउटा के अरे फन्डामेन्टल डिफरेन्स चाहिँ हामीले मान्नुपर्छ। अहिले एउटा कुरा के छ भने तपाईँलाई चोइस छ। तपाईँ आफ्नो अभिमान राखेर, राणा टाइममा पनि त अभिमान राखेर शङ्करदेव पन्त जस्ता थिए मान्छे, जस्तै शङ्करदेव क्याम्पसहरू
शङ्करदेव क्याम्पस त उहाँले एउटा डिफान्सकै रूपमा चाहिँ नि खोल्नु भएको हो। मैले उहाँले आग्रह गरेर मैले त्यहाँ विज्ञान पनि चलाएँ। त्यो पनि मलाई उहाँले भन्नु मैले सबै विधा चलाएँ, विज्ञान भएन भनेपछि मेरो बुवालाई भन्नुभएछ। मेरो बुवाले मेरो पनि गुरु हो। म हत्तपत्त यो मान्छेले भनेको कुरो यसै लिन्न थिएँ, तर उहाँप्रति मेरो श्रद्धा थियो, शङ्करदेव पन्तप्रति। अनि उहाँले साइन्सको एउटा खोल्दै भनेपछि अनि उहाँ लागेर त्यहाँ साइन्स फ्याकल्टी चाहिँ एउटा हामीले खोलेका थियौँ, जुन राष्ट्रिय शिक्षा नीति भनेर 28 सालमा आएपछि 30 सालमा लागेपछि अनफर्चुनेटली साइन्स निकालिदियो त्यहाँबाट। त्यो हामीले जुन दुःख गरेर ल्याब बनाएको थियौँ त्यो पनि फोरिदियो। यस्तो हुन्छ कि मतलब मान्छेहरू स्वतन्त्र विचार गरेर त्यो अभिमान त्यसरी बस्न खोज्ने मान्छेलाई त छ नि। अब शङ्करदेवकै पन्थको कुरा उहाँकै कुरा गरौँ, पदकसम्म पनि उहाँले फर्काइदिनु हो, ग्रहण गर्नु भएन। त्यति त भयो नि। त्यो उहाँले चाहिँ नि 7 सालपछि उहाँलाई त्यो दिएको त्यो नै फर्काइदिनु हो। टङ्कप्रसादजीले एकचोटि मेरो घरमा आउनुहोस् न भनेर भन्नुभएछ। उहाँले चाहिँ भन्नुभयो किन आउने, मलाई तपाईँको आउने केही कामै छैन, तपाईँलाई काम छ भने म कहाँ आउनुहोस् न। त्यस्तो भन्न सक्ने मान्छेहरू पनि कस्तो गौरवपूर्ण व्यक्तित्व। त्यसैले मान्छेहरू त हरेक समयमा यस्ता मान्छेहरू हुन्छन्। मुख्य कुरा के हो भने उनीहरूलाई कसैले पनि त्यो जो खोलो न हो, खोलोले चाहिँ नि तपाईँको त्यो ढुङ्गा बनेर बस्नेलाई स्मुथ गर्दै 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 बुढाएर लगिदिन्छ। अब त्यसमा पनि ठडिन सक्ने ढुङ्गो त्यो त अलिकति कमै हुन्छ। त्यही यहाँले जसरी कुरा गर्नु मलाई कस्तो प्रभाव परिरहेको छ भने स्वयं पत्रकार कसैको प्रभावमा पर्नु हुँदैन भने इन प्रिन्सिपल त्यसबाट प्रेरित हुने भन्दा ऊ अलि अलग ढङ्गले बसिरहनुपर्छ। तर तपाईँको कुराले मलाई प्रभाव पारिरहेको छ। तर यति बताइदिनुहोस् त, तपाईँ सुन्दरराज चालिसेको छोरा, काङ्ग्रेसको होनहार अगुवा, जसले 7 सालको क्रान्तिमा सामेल भयो, जीवनको आहुति दियो। तपाईको माताको पनि त्यस्तै भूमिका रह्यो। तपाईँ पढे लेखेको मानिस, तपाईँले पिताजीको नाम प्रयोग गरेर काङ्ग्रेसको कुनै नेताको घरमा गएको वा उनीहरूले तपाईँलाई अफर गरेको कुनै त्यस्तो याद छ या कुनै त्यस्तो गर्नुभयो? अफर चाहिँ आयो। केमा अफर आएको? म त्यो ठिक छ, किनभने अफर चाहिँ मलाई आएको थियो। मलाई गिरिजाबाबुले पनि अफर दिनुभएको थियो, कृष्णप्रसाद भट्टराईले पनि दिनुभएको थियो। मेरो बुवाका समकक्षीहरूसँग मेरो अलिकति परिचय छ। अब अरू त हेर्नुहोस् काङ्ग्रेसमा पनि अहिले चिन्नुहुन्छ काङ्ग्रेसका नेता? होइन, अब कतिलाई विद्यार्थी रूपमा चिन्थेँ, कतिलाई उ गरेर गर्थेँ। मेरो विद्यार्थी मैसँग पढेँ भनेर कतिले भन्नु पनि भएको छ। उहाँहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, अहिले किन त्यो कुराहरू गरौँ? होइन, त्यो आवश्यक होइन। एउटा फेजमा एउटा मान्छेको जस्तो आज तपाईँको र मेरो चाहिँ नि यो फेजमा भेट भयो होइन, पहिलोचोटिको भेट हो। त्यस्तै अब कसैलाई कक्षा कोठामा भेट्यौँ होला, कसैलाई कहाँ भेट्यौँ होला, कसैलाई मैले सानैदेखि मेरो बाबुआमा चाहिँ नि अलि पोलिटिकल उसमा गएको त्यो भएको हुनाले अब सामाजिक अथवा सोसल ग्यादरिङमा ठुल्ठुला नेताहरूसँग पनि सम्पर्क भएको थियो। तर मैले जारी राखिनँ कति कुराहरूमा होइन, कति कुराहरूमा, किनभने यो मेरो जीवन होइन। दोस्रो कुरो, जुन शैलीबाट जुन गइराखेको थियो त्यो शैली चाहिँ दुर्घटना हुन्छ भन्ने कुरा चाहिँ, देशलाई राम्रो हुँदैन र दुर्घटना हुन्छ भन्ने कुरा चाहिँ कता कता मेरो मनमा यो शैली होइन। यो यिनीहरूले जे कुन बेलाको शैलीको यहाँले कुरा गर्नु? यो मैले यो कुन बेलाको भन्नु होला भने यो 17 सालभन्दा अलि अगाडिको। तपाईँ कतिपय मानिस भन्छन् त्यो 17 सालभन्दा अलि अगाडिको अवस्था र अहिलेको अवस्था झन्डै उस्तै प्रकृतिको छ है। कतिपय मानिसहरू त्यसो भन्छन् र इतिहास यसो पढेका मानिसहरू पनि त्यो जोड दिन चाहन्छन्। तपाईँलाई त्यस्तो लाग्छ? होइन, 17 साल अगाडि के थियो भने लिडरसिपको चाहिँ नि बडा बिटर र चाहिँ नि के अरे कोएलिसन्सहरू जस्तो भन्नुहोस् न, रेग्मीजी जस्तो एक्लै बस्ने, दिल्लीरमण रेग्मी जस्तो एक्लै बस्ने मान्छे पनि तपाईँको चाहिँ नि सधैँ एक्लै भएर म अरूभन्दा बेग्लै र ठुलो भनेरै बस्नुहुन्थ्यो उहाँ। अब उहाँ पनि लाग्नुभयो सँगै प्रजातन्त्रको लागि भनेर भद्रवज्ञा आन्दोलनमा त उहाँ पनि लाग्नुभयो होइन। नत्र चाहिँ हुन त सुरुमा एउटै पार्टीका हुन्। दिल्लीरमण रेग्मी अरूलाई हतपत नटेर्ने मान्छे, नटेर्ने पनि नगर्ने पनि। तिमी त उहाँको चाहिँ
अलिकति त्यो थियो। तर के छ भनेदेखि अब त्यो सबैमा हुन्छ, कसैले डिप्लोमेटिकली लुकाउँछन्, सबैमा हुन्छ। ढोकाबाट बाहिर निस्किन साथै यो त यस्तो मानवीय कमजोरी पनि होइन, मानसिक कमजोरी। ढोकाबाट कोही बाहिर जान पाएको छैन, त्यसको क्रिटिसिजम वरिपरि भएको छैन, गरिहाल्छ होइन। त्यो नेपालको चाहिँ कल्चर के भयो भने राणाहरूले धेरै उ गरे हुनाले अरूसँग भनौँ तपाईँलाई मात्रै भन्या है, कानमा तपाईँलाई मात्रै भन्या यो कुरा यस्तो भन्ने चाहिँ नि हाम्रो समाजमा ज्यादै डिप रुटेड छ कि डिप रुटेड छ। यो उखेल्नु पर्थ्यो मेरो भनाइ चाहिँ। सामाजिक विभेद यस्ता कुराहरूलाई त उखेल्नलाई प्रजातन्त्र चाहिएको हो नि, तर भएन, त्यसैमा जाइकिया छन्। अब त अहिले त सबैलाई हेर्नुहोस् त राणाले बोल्ने हजुर पो आयो। यो हजुर त हामीले 7 सालपछि निकालेर त्रिभुवनलाई नगरपालिका, काठमाडौँ नगरपालिकाले त्यो बेलामा निकालेको एउटा पत्रिका हुन्थ्यो, त्यसमा तपाईँ लेख्न थालेको थिएन। त्यो बेलामा त्रिभुवनले सहज रूपमा ल्याएको थियो। तपाईँको सम्बोधन सुरु भयो? भइसकेको थियो नि त्यही बेलामा 7 सालमै। जस्तो यो जातपातको विभेदको बारेमा चाहिँ एकदम एउटा उर्लिएरै आएको थियो, सबैको समूह हो यो गर्नुहुन्न भन्ने, यी सबै आएको थियो। तर के भयो भने त्यो बिचमा त्यो फेरि बिस्तारो मैले भने नि त्यो खोलाले चाहिँ नि त्यो बगाएको जस्तो त्यो ढुङ्गालाई स्मुथ गरे समाज त फेरि अब अहिले जता गए पनि दर्शन हजुर प्रभु सामन्ती संस्कार, सामन्ती बोलीचाली व्यवहार त्यतातर्फ। त्यो कुरामा अहिले बिपीलाई एउटा भनौँ, बिपीको अगाडि कसैले गएर हजुर भन्न सक्थ्यो? सक्दैन थियो, किनभने त्यो क्रान्ति। मेरो बुवालाई नातागोता बाहेक अरू यो हजुर भन्यो भने उहाँ विरोध गर्नुहुन्थ्यो। यसो नभन्नु, यो चाहिँ हजुर नभन्नु, यसो नभन्नु मतलब सामाजिक रूपमा जस्तो एउटा कार्यकर्ताले हजुर भनेको विरोध ती नै हुन्थ्यो, जातपातमा भनेको ती नै हुन्थ्यो। अब अहिले त त्यो कसैले हेर्नुहोस् त पार्टीका के अरे स्थानीय चाहिँ नि नेताहरूले लखेटेर चाहिँ नि विश्वकर्मालाई मारे। हेर्नुहोस् त त्यो पार्टीले केही जिम्मेवारी छैन? के हो यो प्रशिक्षण भन्ने कुरा? कता गयो? समाजलाई परिवर्तन गर्ने त्यो प्रतिज्ञाहरू कहाँ गयो? त्यसले यो त खालि सत्ताको खेलमा फर्केको छ। अब अहिले तपाईँले 17 साल र यहाँ के 17 साल र अहिलेकोमा के छ भने नेतृत्व कुन चाहिँले लिने भन्ने कुरामा राजा पनि यी सबैलाई हेरिरहेको थिए, जज गरिरहेको थियो त्यो बेलामा। 17 साल अब अहिले चाहिँ के दुर्भाग्य कुरा के छ भने पहिले त राजाले मात्र निर्णय गर्थे यहाँ, अहिले चाहिँ बाहिरी शक्तिहरू पनि हेरिरहेछन्। अहिलेको दुर्भाग्य हाम्रो त्यो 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 सेन्टर छ नि त्यो गयो, नेपालबाट बाहिर गइसक्यो। त्यो यी नेताहरूलाई जनतामा विश्वास छैन, बाहिरी मित्रहरूमा चाहिँ नि मात्र विश्वास। बाहिरी मित्र बलियो जसको छ त्योले अहिले हेर्नुहोला नेतृत्व त्यसैको हुन्छ, नेतृत्व त्यसैको हुन्छ। अनि तपाईँको नजरमा जुन खालको परिवर्तनको कल्पना उस बेला गरियो र जुन खालको परिवर्तन भयो त्यो 7 सालको काङ्ग्रेस, राणा र भारत अर्थात् दिल्ली सम्झौताको नामले चर्चित छ नि, त्यो दिल्ली सम्झौता उपर तपाईँको पिताजीले केही सेयर गर्नुभएको थियो तपाईँलाई? मेरो एउटा तपाईँ भनिहाल्नु, मैले राजनैतिक प्रश्नमा नेपालको राजनैतिक भविष्य अथवा राजनैतिक कुरामा मैले कहिले पनि मेरो पिताजीलाई जवाफ गरिनँ। सवाल जवाफ गर्नु भएन? गरिनँ, कहिले पनि गरिनँ। किनभने उहाँ नेपाली काङ्ग्रेसको जुन पहिले राष्ट्रिय कङ्ग्रेसबाट चाहिँ नि उहाँ बिपी यहाँबाट फर्केपछि 5 सालको कुरा फर्केपछि जब बिपीको मिसन असफल भयो, किनभने बिपीलाई यहाँ पठाएको किन थियो भने यहाँ एउटा उथल पुथल जनताको चाहिँ नि के अरे भिड जम्मा हुन्छ, ऊ हुन्छ, राणाहरूलाई चाहिँ नि बाध्य गराउन सकिन्छ, एउटा चाहिँ क्रान्तिको माहौल बन्छ भन्ने चाहिँ नि जुन आशा थियो राष्ट्रिय कङ्ग्रेसमा। त्यसपछि राष्ट्रिय कङ्ग्रेसका त्यो बेलाका मान्छेहरू जस्तो चाहिँ नि बिपी त राष्ट्रिय कङ्ग्रेसमै बस्नुभयो होइन, तर केही खास गरी काठमाडौँका भनेर भनौँ मैले सम्झेका चाहिँ अरू पनि थिए। प्रजातन्त्र कङ्ग्रेस भनेर अनि सुवर्ण शमशेरलाई लिएर प्रजातन्त्र कङ्ग्रेस गरे, त्यसमा पुष्पलालजी पनि हुनुहुन्थ्यो, तुलसीलालजी पनि हुनुहुन्थ्यो, प्रेमबहादुर कंसाकार पनि हुनुहुन्थ्यो होइन। यस्तो चाहिँ नि अलिकति काठमाडौँको ग्रुपको सक्रिय बढी थिए। त्यो कारण हुनसक्छ
मेरो पिताजीको सुवर्ण शमशेरहरूसँग अलिक बढी सम्बन्ध थियो, हाम्रो पारिवारिक सम्बन्ध छ सुवर्ण शमशेरहरूसँग। त्यसकारण चाहिँ त्यो कारणले होला यिनीहरू सबै चाहिँ नि प्रजातन्त्र, किनभने अब यिनले यो यिनीहरूको शान्ति र क्रान्ति दुईवटा कुरो थियो त्यो बेला। क्रान्तिबाट हटाउनु पर्छ कि शान्तिबाट राणालाई हटाउनु पर्छ भनेर टेस्ट गर्नलाई बिपीलाई यहाँ मिसनमा पठाएको हो। पछि त भारतको सहयोग लिनु पर्यो बिपीलाई पठाउनलाई पवन शमशेरको टाइममा, होइन? अनि त्यसपछि चाहिँ क्रान्तिमा गर्ने जस्ता जति पनि थिए ती प्रजातन्त्र कङ्ग्रेसमा आए। प्रजातन्त्र कङ्ग्रेसको झन्डा त्यो जुन 4 तारे अहिले नेपाली काङ्ग्रेसको झन्डा छ त्यो झन्डा मेरो बुवाले बनाउनु भएको। बुवाले बनाउनु। अहिले नेपाली काङ्ग्रेसका कुनै पनि कार्यकर्ता के सायद नेताहरूलाई पनि थाहा छैन कि यो झन्डा कसरी आयो, किनभने इतिहास किन चाहिन्छ र नेताको वरिपरि घुमेपछि सब कुरो पाइन्छ। त्यसकारण त्यो आफ्नै पार्टीको इतिहास पनि धेरै कमलाई थाहा हुन्छ जस्तो लाग्छ है मलाई। मैले त्यो यसरी होच्याएर भने होइन, ऐतिहासिक तथ्यलाई मैले भने किनभने प्रायोरिटी तपाईँ केमा दिनुहुन्छ? इतिहास पढेर तपाईँ ज्ञाता भएर त तपाईँले दिनुभयो भने त अहिलेको नेतालाई पनि पेस गर्ने कुरा होला। किन बोल्नु त्यस्तो कुरा, होइन? आफ्नो दुनो सोझ्याउने भन्छन् नि, आखिर हामी सबै त्यही नै हो। हामी पनि त पहिले त एक्जिस्टेन्स एम्बिसनको कुरा गर्नमा लागेका हुन्छौँ। देश भन्ने कुरो त साथै लिएर जाने हो, एम्बिसन हो नि। राजनीति गर्ने हरेक मान्छेको एम्बिसन त प्राइम मिनिस्टर हो। त्यसैले ऊ त साथी पनि ल्याएछ, त्यसलाई पनि छोड्छ, उसलाई पनि छोड्छ, दौडेर जसरी भए पनि कसरी आउँछ त्यो। अब माओवादीहरूले अशान्ति ऊ गरे, क्रान्ति गरे, अब अहिले आएर चाहिँ फेरि प्रजातन्त्र भने किन बस्ने प्रजातन्त्रमा उनीहरूको त्यो उनै होइन। जब मिसनै त्यो होइन, त्यो मिसनै होइन। अब हेर्नुहोस् न अहिलेको स्थितिमा तपाईँले चाहिँ जुन देख्नु भएको छ, होइन? एउटै उसमा अब चाहिँ नि काङ्ग्रेस र चाहिँ अब यो पनि देखियो। कस्तो लाग्छ तपाईँलाई अब अहिले काङ्ग्रेस कम्युनिस्ट सहयात्राको कुरा गर्छौँ, जसको प्रतिस्पर्धा काङ्ग्रेसको कम्युनिस्टसँग छ? यो देशमा काङ्ग्रेस र कम्युनिस्ट नै मेजर प्रतिस्पर्धी तागत, यी मिलेर हामी जाउँ भन्छन्। कोसँग कसलाई के गरेको यो तपाईँको दृष्टिकोणमा? केही पनि छैन, अति साधारण छ यो कुरा। सबै एम्बिसनबाट प्रेरित छ। तपाईँको शत्रु को हो भने तपाईँको अगाडि त्यसलाई मैले हराउन सक्छु भन्नेलाई तपाईँ साथ लिनुहुन्छ। तपाईँलाई च्यालेन्ज गर्ने चाहिँ त्यो तपाईँको शत्रु भए। यो त स्पष्ट छ नि। यसलाई त किन अनौठो रूपमा लिन्छन् अरूले? म त अनौठो लाग्दैन। नत्र भन्नुहोस् त, जसले चाहिँ नि 52 सालदेखि यिनीहरूले ऊ गरे, जुन बेलामा चाहिँ नि यिनीहरूले चाहिँ नि ऊ गरेर जुन बेलामा टाउको काटेर लिएर पैसा लिएर जा भन्नेहरू र एउटै आएको कारण के थियो? के भयो? टाउको काट पैसा लैजाऊ होइन, त्यस्तोसम्म भन्ने मान्छे यो विकृति अलि अगाडिदेखि नै सुरु भयो नि, होइन? यो 7 पार्टी र चाहिँ नि के अरे यो उसको चाहिँ जुन एलायन्स भयो नि, होइन? 7 बुँदे सहमतिदेखि नै यो भयो। एकोमोडेट गरे। एकोमोडेट के रहेछ भने बुझ्दै ल्याउँदा उसले पनि शक्ति मात्रै खोज्या रहेछ, मलाई खतम गर्न खोज्या होइन। अब त्यही सिद्धान्तमा आउने हो भने किन त्यो ऊ गर्ने? तर अब सिद्धान्त त्यो देशलाई म अलि प्रतिस्पर्धात्मक रूपमा तँभन्दा राम्रो सिद्धान्तबाट गर्छु भनेर त देखाउन सक्नु पर्थ्यो नि, त्यो होइन। जसरी पनि सत्ता ऊ गर्ने हो। अनि सत्ता ऊ गर्नलाई उनीहरूले के देख्यो भने इतिहासमा पनि बिपीले राष्ट्रिय काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस नमिलाएको भए राष्ट्रिय काङ्ग्रेस त आखिर प्रजातन्त्र काङ्ग्रेसमा आएर मिल्यो। दुईटैले नेपाली काङ्ग्रेस भने सुवर्ण शमशेरको पैसा नभइदिएको भएदेखि, महावीर शमशेरको पैसा नभइदिएको भए साथसाथको क्रान्ति त हुँदैन थियो। अनि यिनीहरूले सबैले के देखे भने पैसा नभइकन त हुँदैन है। त्यसैले हरेक पार्टीको चाहिँ नि तपाईँको ऊ हेर्नुहोस्, यो व्यापारी र ऊहरूबाट कसले म्याक्सिमाइज गर्न सक्छ पैसा, त्यो छोडेको छैन। अनि यही हो, पैसा बनाऊ, राजनीति गर, देशको के अरे प्रधानमन्त्री बन। र पहिले एउटा फरक के थियो भने राजा मेरो नजिक छ, राजालाई कन्भिन्स गर्न सके भने राजा र आर्मीसँग डराउँथे। पहिले राजासँग आर्मी छ, त्यसैले राजासँग डराउने कारण पनि त्यो आर्मीले हो।
राजा र आर्मीलाई चाहिँ नि हाम्रो आफ्नो साथमा भयो भने हामी चाहिँ पावरमा आउन सक्छौँ भनेर उनीहरू सूत्र खोजिरहेको हुन्थे राजासँग नजिक हुने। अहिले त्यो राजाको ठाउँ कसले लिएको छ भने विदेशी एउटा मित्र वा बहुमित्र, त्यो कसले सञ्चालन गर्न सक्छ? बहुमित्र सञ्चालन गरेर होस् या एउटा मित्र सञ्चालन गरेर होस्, यो पावरको मात्रै खेल हो। त्यसैले अब यो चाहिँ नि जुन अहिलेको स्थितिमा सायद भनौँ न रियल भोटर्सहरू जो छन् नि, रियल भोटर्सहरू तिनीहरूलाई योसँग केही छैन, तिनीहरू साह्रै गरिब छन्, एक्जिस्टेन्सको प्रब्लम, सरोकारै छैन। खास मतदातालाई जसले मत जाहेर गरिरहेको छ उसलाई केही मतलब छैन। उसलाई त टाउको नाम्लो ऊ गरेरै फुर्सद छैन, उसले डाइरेक्टली केही पाउने नै छैन। राजनीतिमा चासो चाहिँ कसलाई छ? यो निम्न मध्यम वर्गीय अवसर खोज्ने, अवसरवादी भनौँ होइन, अवसर खोज्ने, अवसरवादी भन्ने शब्दलाई त्यति नराम्रो नभनौँ, सबैले अवसर खोज्छन्, तर त्यसमा चाहिँ नि अलिअलि जान खोजे, सबैतिर ढोकामा चाहिँ नि त्यहाँ तालचा चाहिँ नि त्यो पार्टीहरूको तालचा लगाएर देखेँ होइन। पार्टी लिएपछि अनि त्यहाँ पनि आफन्त जस्तो एउटा पार्टीमा म सुन्छु, मलाई मैले पढेकै भरमा भने हो, एमालेमा नातागोता जम्मै भरिया छन् भन्छन्, स्वाभाविक। काङ्ग्रेसमा पनि होला त्यो, एउटाले अर्कोमा देख्छ, अर्कोले अर्कोमा देख्छ, तर सबैमा त्यही हो। किनभने सूत्र चाहियो नि, पार्टीमा पनि गएर खालि साधारण सदस्य पछि त कहीँ पुगिँदैन, सक्रिय हुनु पऱ्यो, ऊ हुनु पऱ्यो, त्यो हुनलाई एकजना नेता चाहियो। यसकारण चाहिँ हामीले त्यसमा भनौँ न, किन डाइरेक्टली इलेक्सन किन नगर्ने? काङ्ग्रेसको नेता भाइ यो अहिले सभापतिको उसमा सबै जाउँ न, यहाँ कम्युनिस्टका नेताहरू यो इलेक्टोरल कलेज किन बनाउने? गो फर डाइरेक्ट इलेक्सन। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको नारा दिने मान्छेहरूले आफ्नो पार्टीमा एउटा साधारण सदस्यले पनि भोट हाल्न पाउने गरेर प्रत्यक्ष किन रोक्या? पार्टी डिसिप्लिन त्यो राखेर गर्न नसक्ने हो र? पार्टी डिसिप्लिन हुँदैन भन्छन् कि पार्टी कब्जाको चाहना सबैसँग छ भन्ने त्यसरी अर्थ। तपाईँको दृष्टिकोणमा नि 7 सालको परिवर्तन जसमा दिल्लीको कुनै न कुनै सहयोग भूमिका रह्यो, 46 को परिवर्तनमा पनि दिल्लीको प्रत्यक्ष या अप्रत्यक्ष ढङ्गको सहयोग भूमिका रह्यो। 62-63 को त 12 बुँदे नै भयो, सार्वजनिक रूपमा घोषणा भयो, हात हतियार दुनियाँ त्यो सार्वजनिक, धेरै जसो त्यो सार्वजनिक भइसकेको कुरा कति कोट्याउने। अहिले जुन ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ, मानिस राजनीतिक, तपाईँसँग म आज जसरी बहस गरिरहेको छु, मानिस यसकारण दर्शक खुसी हुन्छन्, तपाईँ स्वतन्त्र ढङ्गले बोल्ने, तपाईँले आफै ल्याकत बनाउनु भएको छ। मानिस यसरी बोल्न चाहँदैन, काहीँ न काहीँ हाम्रो यो पार्टी, हाम्रो ढिस्काना, पढे लेखेका प्राध्यापकहरू, डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू दलको कुरा गर्छन् र बिचरा एकदम मुर्झाएर जवाफ दिने प्रयत्न गर्छन्। अहिलेको स्थितिमा जुन ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ र परिवर्तनको कुरामा गौरव गर्ने मानिसहरू छन्। 12 बुँदे बल्ल बल्ल ओलीलाई विस्थापित गरेपछि ट्र्याकमा आयो, 12 बुँदे गौरव गरेको डाक्टर बाबुराम भट्टराईलाई मैले उल्लेख पनि गरेँ, यो मतलब उद्धृत गरेँ उहाँले बोलेको कुरालाई। यो जुन ठाउँमा हाम्रो राजनीति प्रवेश, तपाईँको दृष्टिकोणमा यथास्थितिमा यो चल्न सक्ने अवस्था छ कि अथवा हामी तरल अवस्थाबाट गुज्रेका छौँ? कुन स्थितिमा प्रवेश गर्दैछ र भारतीयहरूको त्यो फेरिएको जुन मुहार छ, हिजो एउटा खाले पक्ष हावी थियो, मोदीको उदय पश्चात त्यहाँ अर्को सत्ता छ। यो नेपालको राजनीति र त्यहाँको दृश्य र कता कता केही भइरह जस्तो अर्थ पनि लगाउँछन् मानिस। तपाईँको नजर, तपाईँको विचार सुनौ त यस बारेमा। यो अहिले नेपाल के भएको छ भने काठमाडौँको फ्याँकिएको जग्गा जस्तो भएको छ। फ्याँकिएको जग्गा, पहिले फ्याँकिएको जग्गा छ नि, अहिले त्यो करोडौँको भागमा पुग्छ। नेपालको भ्यालु त्यही भएको छ, मूल्य महत्त्व बढेछ, बढ्या छ, बुझ्नु भएन? त्यसकारण चाहिँ नि के छ भने अहिले नेपालमा नेपाललाई चाहिँ नि त्यो लालै जस्तो हामी भनौँ त्यो जग्गा पाए हुन्थ्यो भनेर जस्तो
अब म चाहिँ नि 20 लाख दिन्छु आनाको भन्यो भने म 25 दिन्छु भनेर अर्को 30 दिन्छु भनेर आउँछ। त्यस्तै चाहिँ नि यहाँ 2-3वटा देशहरू अब छिमेकी भारत र उसको चाहिँ नै कुरा गरौँ अहिले नेपालमा मैले मेरो जीवनकालमा मैले के देखाएको थिएँ भने जस्तो अहिले चाहिँ नि मेलमिलाप अब काङ्ग्रेसी र माओवादीको देख्छु त्यस्तै भारत र चिनको पनि थियो। भारत चिन भाइ भाइ म विद्यार्थी कालमा चिनमा के अरे भारतमा बस्दाखेरि के अरे नेपालबाट चिनमा भारतका द्वारा त्यहाँ चाहिँ नि टिभी लाएका विद्यार्थीहरू ऊहरू सेनेटोरियम थियो एउटा चिनमा। म तिनीहरूलाई सहयोग गर्थेँ। मैले पुष्पलालजीको एकजना रिलेटिभलाई पनि पुष्पलालजीसँग नि मेरो त्यही बेलामा भेटघाट भएको थियो मेरो बुवाको साथी भन्ने थाहा पाएँ मैले। उहाँले नै भन्नुभयो होइन। अनि 2-4 दिनसँगै पनि हिँडेँ उहाँले पुरानो कुरा गर्नुभयो। अनि त्यहाँ त्यो गर्दाखेरि चाहिँ नि कुरा गर्ने स्टुडेन्ट ऊ भन्ने चाहिँ नि एकजना एउटा अफिस थियो त्यहाँ म बराबर गइथेँ किनभने नेपालबाट फ्रिक्वेन्टली टिबीका पेसेन्टहरू आइरहन्थे। तिनीहरूलाई म राख्ने बन्दोबस्त गरिदिने मिलाइदिने अनि एयरपोर्टसम्म लगेर छोडिदिने यस्तो काम गर्थेँ। त्यो स्टुडेन्ट युनियन भन्ने चाहिँ नि एउटा कम्युनिस्ट पार्टीको चाहिँ ऊ थियो आउटलेट थियो होइन। त्यो आउटलेटमा मेरो सम्पर्क राम्रो थियो। त्यो बेलामा हिन्दी चिनी भाइ भाइ भने त कस्तो भने तपाईँको पहिले हिन्दी रुसी भाइ भाइ थिए अनि बिस्तारो कम्युनिस्ट पार्टीमा चाहिँ चिनको चाहिँ ऊ भएपछि त्यहाँ हिन्दी चिनी भाइ भाइ भन्ने एक किसिमले नेहरू र चौधरीलाईको पनि बडा फ्रेन्डसिप भन्ने चाहिँ नि प्रोजेक्सन थियो होइन। म्याकमाहन लाइनको चाहिँ नि कुरा पहिलेदेखि आएको हो र स्वतन्त्र रूपमा भन्नुहुन्छ भनेदेखि दुईटा देशले बसेर मिलाउनै पर्ने लाइन पनि हो त्यो। किनभने यो चाहिँ नि एउटा औपनिवेशिक जस्तो हामीलाई भनौँ न हिमाचल प्रदेश इन्डियामा गयो गढवाल कुमाऊँ इन्डियामा गयो होइन। हाम्रो 1/3 ल्यान्ड त गयो होइन। पहिले त जित्ने नै कुरा थियो त्यसैले हाम्रो भन्नु पर्यो होइन। अब त्यो थियो थिएन उनीहरूले रेफरेन्डम त गराएन नि त इन्डियाले पनि त नेपालमा जान्छस् भनेर गरेन। अहिले दार्जिलिङमा रेफरेन्डम गराउन सक्छ होइन। त्यस्तै हामीले पनि तराईका केही पकेटहरूमा रेफरेन्डम गरायौँ भने त्यस्तै होला हामी उता जान्छौँ पनि भन्ला। त्यसैले सबको ब्यालेन्स भएको छ कि यो बेला बेलाको ब्यालेन्स। अब अहिले नेपालमा सबभन्दा चाहिँ नि के छ भने 62-63 को चाहिँ इन्डिया चाइनाको लडाइँपछि इन्डिया र चाइनाको एक आपसको सम्बन्ध बिग्रियो। त्यहाँदेखि नै बिग्रिया हो। बिचमा अलिकति अब मोदी अलि व्यापारिक आर्थिक रूपमा उ गर्ने होइन। त्यसले गर्दाखेरि मोदीले चाहिँ नि अलिकति इम्प्रुभ गर्न खोज्यो। व्यापार त छ नि इन्डिया र चाइनाको ठुलो व्यापार छ अरबौँको व्यापार छ। त्यसकारण चाहिँ अब अहिले आएर हामीलाई चाहिँ यो चाइनाको निम्ति नेपालमा को भूगोल आवश्यक भएका मान्छे पनि शक्तिहरू पनि यहाँ इन्ट्रेस्टेड भए। भारत सधैँ यो त मेरो अब एक किसिमले हेर्ने हो भने भारतले चासो लिइरहेको कारण पनि छ। भारतीय स्वतन्त्रता सङ्ग्राममा मेरो बुवाका उसका मान्छे जस्तो बिपी कोइराला माधव प्रसाद कोइराला कृष्णप्रसाद भट्टराई होइन देखि लिएर विभिन्न इभन पुष्पलालजी मेरो बुवा सबै उहाँहरू सबैले गर्नुभएको छ। कसैको नाम बढी आएको छ भारतीय स्वतन्त्रता। अब उहाँहरूको एक किसिमले बार्गेन र कुनै उ थियो। अब जयप्रकाशलाई पनि त्यो बेलामा राणाकालमा आएर यता लुक्न ठाउँ भयो होइन। हाम्रो देशलाई पनि राणाबाट स्वतन्त्र गर्नुपर्छ है तिमीहरू पहिलो स्वतन्त्र हामी सबै लाग्छौँ। अब त्यो भावना भएको हुनाले ज्यादै इन्टिमेट एउटा पोलिटिकल रिलेसनसिप पर्सन टु पर्सन र त्यो हिसाबले डेभलप भएको। जस्तो भनौँ न एउटा एक्जाम्पल भनौँ साउथ इन्डियाको कुनै पनि नेताले उ गरेन तर हेर्नुहोस् त ऊ लिएर आउनलाई बर्माबाट चाहिँ नि के अरे ऊ जस्तै ल्यायो के अरे हात हतियार ल्यायो बर्माबाट। त्यो ल्याउनलाई उडिसाको चाहिँ नि पुरानो ऊ के अरे बिजु पट्टनायक हिमालयन एभिएसनको प्लेन हाइज्याक त्यहाँबाट चाहिँ लोड गरेर यहाँ बोर्डरमा ल्याएर राख्यो। एउटा इन्डियनले कन्ट्रिब्युसन गरेका छैन त्यो हाम्रो त्यो 7 सालको क्रान्तिमा गरेको छ उनीहरूले पनि गरेका छ। त्यसैले यो एक किसिमले उनीहरूसँग इन्टिमेट रिलेसन हुने भनेको चाहिँ अति स्वाभाविक रूपबाट चाहिँ नि भयो त्यो बेलामा।
त्यो बेलामा उनीहरूले जेन्युइनली हेल्प गर्न पनि खोजे हो। तर अब हाम्रो 7 सालको परिवर्तनलाई त्यसरी हेरौँ। परिवर्तनलाई त्यसरी हेर्नुपर्छ। अनि पछिल्लो अहिलेको विकास भएको होइन अहिलेको घटना त्यसपछि के हो भने अब काङ्ग्रेसले जम्मै ओगट्ने भयो, इन्डियाले गर्ने भएपछि त विरोधी शक्ति आए। अब हुन त पृथ्वीराजजीले 6 सालमै चाहिँ नि कम्युनिस्ट पार्टी खोलिसक्नु भएको थियो। उहाँ पनि बुझ्नुहुन्थ्यो यो कुरा। त्यसैले यसरी त एकलौटी पार्टीलाई त गर्नु भएन भनेर अनि एग्रेसिभली अनि के भयो भने एन्टी काङ्ग्रेस एन्टी इन्डिया चाहिँ नि गुटको रूपमा कम्युनिस्ट पार्टीको उदय भयो नेपालमा। फन्डामेन्टली त्यही हो, फन्डामेन्टली त्यही हो। अनि त्यही बिचमा काङ्ग्रेसले पनि गल्ती गर्यो, कोसी दियो, गण्डकी दियो, ऊ दियो, गलत सम्झौताहरू भए। अब यो त पछि डेभलप भएका कुराहरू। अहिलेको दृश्य हेर्दा चाहिँ नि यो के छ त, यो थेगी खाने मेलोतर्फ उन्मुख छ कि राजनीति यस्तै हो ठिकै हो भन्ने तपाईँको भ्रमले चाहिँ के देख्छ? हेर्नुहोस्, संसारभरि नै अहिले एउटा क्राइसिस छ, संसारभरि नै एउटा क्राइसिस छ। म अलिकति स्पिरिचुअल कुरा गर्छु। के क्राइसिस छ भनेदेखि मान्छे ग्रिडले, असाध्य लोभ र चाहिँ नि यो लस्ट फर पावरले मान्छे चाहिँ नि अहिले एक किसिमले पिनाकलमा पुगेको छ। अब क्यापिटलिस्टहरू अब अहिले भन्नुहोस् न के अरे टुनिखेल घुम्न जाने या नयाँ सडकको पिपल बोट घुम्न जाने जस्तो स्पेसमा गएर घुमेर आउने भइसक्यो, अहिले देखिँदैछ होइन? भइसक्यो। क्यापिटलिजमको चाहिँ नि एउटा त्यो एचिभमेन्टमा उनीहरूले सधैँ देखाउन सक्छन्। अब त्यसकारण यो के भइरहेछ भने मनी हेज रिप्लेस्ड एभ्रिथिङ अहिलेको उसमा। अब यो ग्रिडबाट यो ऊबाट अलिकति विवेकपूर्ण, अलिकति साँच्चै भन्नुहुन्छ भनेदेखि बुद्धले जुन भनेका छन्, बुद्धका ऊ अनुसार राग र द्वेष छोडेर, ईर्ष्या र चाहिँ नि घृणा छोडेर, होइन, जब मान्छे अलिकति आफूलाई संयम गरेर यो अहिले यो जुन एपिडेमिकमा हामी छौँ त्यसको उद्भव हेर्नुहोस्, अहिले जुन चाहिँ नि हाम्रो क्लाइमेट चेन्ज जुन उ गरिराखेको छ त्यसको सोर्स हेर्नुहोस्, हामी जुन लाइफस्टाइलतिर जाँदैछौँ त्यसले कता लग्छ। त्यसैले अलिकति परिवर्तन गरेन भने, लाइफस्टाइलमा परिवर्तन गरेन, सोचमा परिवर्तन गरेन भने नेपाल मात्रै होइन विश्वभरि नै अझ तपाईँको चाहिँ नि नराम्रो स्थिति हुन्छ। तर के छ भने ब्यालेन्स अहिलेसम्म त्यो न्युक्लियर वार र ऊहरूको गरेर त्यो गर्नुहुन्न भन्ने चाहिँ यिनीहरूलाई परेको छ। तर मान्छे एकचोटि एउटा बाटोमा हिँडिसकेपछि, टनेलमा गएपछि हत्तपत्त त्यो टनेलबाट फर्किँदैन। त्यो अँध्यारो भए पनि उज्यालो भए पनि त्यतितिर लागिराखेको छ। अब त्यहाँ त्यसलाई उभ्याएर, त्यो अँध्यारोमा बसेर मान्छेलाई उभ्याएर सोच्न बाध्य गराएर उज्यालोतिर लग्न अहिले सबैको लागि कठिन छ। नेपालमा पनि त्यही हो, चकाचौँध भएको छ। तपाईँको भाउ बढिहाल्छ, तपाईँलाई कहिले को आएर भन्न आउँछ एउटा कुरा, ओहो तपाईँ त यस्तो मान्छे भन्छ, अर्को आएर तपाईँलाई झन् बढाइदिन्छ, अर्को आएर झन् बढाइदिन्छ। अब तपाईँ पनि हो नहो म त यो सुनैमा बनेको भनेको भ्रम त तपाईँलाई परिहाल्छ। हेर्नुहोस्, तपाईँ मान्छे हो, पऱ्यो, मानविक कमजोरी त भइहाल्छ। त्यसैले त्यसलाई जित्नलाई आफू बलियो बन्नुपर्छ भित्रदेखि। त्यो भित्रदेखि उसलाई चाहिँ म त भन्छु हाम्रा यो बुद्ध भनेर अरूसँग कुरा गर्दा नि बुद्धको चाहिँ नि स्ट्याचु ल्याएर राखेर कुरा गर्ने यी पहिलेका के अरे क्रान्तिकारी मात्रै होइन कि अहिले मान्छे काट्ने पनि मान्छेहरू पनि अहिले त्यस्तो बुद्धलाई लिएर हिँड्छन्। धेरै गर्नु पर्दैन, वर्षमा एकचोटि विपासना केन्द्रमा गएर बस्छु। विपासना त्यो 12 दिन कति कठिन हो त। वर्षको एकचोटि त्यो 12 दिन चाहिँ उनले डेडिकेट गरेर बस्छन्। र हुनसक्छ भने दिनमा 1 घन्टा 2 घन्टा त अति हुन्छ उनीहरूलाई, आधा घन्टा मात्र भए पनि विपासना गर्नु। त्यसले उनको जीवन सोच आमूल परिवर्तन ल्याउन सक्छ। होइन, आफूले आफूलाई हेर्न छोडेपछि हेर्दै हेर्दैन आफूलाई, म कहाँ थिएँ कहाँ पुगेँ भने हेर्दै अन्तरात्मा। अनि अब तपाईँ कहिले डाँडा चढ्नु भएको छ भने तपाईँले याद गर्नुहोस्, निश्चय नै उकालोमा भएको एउटा चाहिँ ठुलो रुख हुन्छ, होइन, त्यो यसो त्यहाँ बस्ने चाहिँ रुख हुन्छ, त्यो हामी चौतारा भन्छौँ नि, परको चौताराको ठुलो रुख, बरपिपल होला, कहिले के होला, समीको बोट होला। अनि जब हामी त्यहाँ माथि पुगेपछि तल हेरौँ, होइन, कति बाहिए छ भन्ने थाहा हुन्छ।
मलाई एकजनाले भन्नुहुन्थ्यो मेरो अग्रजले, जहिले पनि माथि पुगेपछि चाहिँ हेर्दै जानु है, निराश नहुनु, माथि पुग्छौ तर तलबाट कति आए भने, नत्र एक पाइलामै तिमीले त्यहाँ हेरेर निराश हुन लाग्थ्यो, आउँदै आउँदैन, त्यति टाढा जस्तो लाग्छ। त्यसैले हामीले चाहिँ आफूले आफूलाई म कहाँ थिएँ, कहाँ पुगेँ, म कहाँ जाँदैछु भनेर दिनमा आधा घन्टा मात्रै सोचेन भनेदेखि यो चाहिँ के हुन्छ भने अरूले भनिदिएको भरमा हामी हिँड्ने हुन्छ। म यहाँको पिताजीसँग जोडेर एक प्रसङ्ग उठान गर्छु। नेपालको राजनीतिमा पनि जसरी खास गरी साउथ एसियन कन्ट्रीहरूमा पुर्खाहरू बाबु बाजेको नाममा त्यसलाई लाभमा कन्भर्ट गरेर राजनीतिमा निरन्तरता दिने, अर्थात् त्यसलाई समातेर लाभको पदमा प्रवेश गर्ने। 3-4 जना मानिसहरू उनका सन्तति नेपालको राजनीतिमा त्यति चर्चामा छैन। एक तपाईँको पिताजी, तपाईँ राजनीतिमा चर्चामा रहनु भएन, अर्थात् त्यसतर्फ तपाईँले चासो नै दिनु भएन। स्वर्ण शमशेरका सायद एकजना छोराले केही जिम्मेवारी पाउनुभयो, तर त्यो परिवार राजनीतिबाट अलग देखिन्छ अहिले पछिल्लो अवस्थामा। सूर्य प्रसाद उहाँका दर सन्तान अथवा उत्तराधिकारी कोही छन् भने त्यसका सन्तान कोही उपस्थिति देखिँदैन राजनीतिमा। तर काङ्ग्रेसमा यतिखेर सुपुत्रहरूको बढी चर्चा छ। महादेवी सन्मुख छ, बिपी पुत्र डाक्टर शशाङ्क, गणेशमान पुत्र प्रकाशमान सिंह, मैनानी पुत्र विमलेन्द्र। तपाईको नजरमा यो पारिवारिक पृष्ठभूमिको आधारमा लाभको पदमा जाने, त्यो अवस्थालाई निरन्तरता दिन चाहने यो एसियन जो ट्रेन छ, खास गरी साउथ एसियन र नेपालमा पनि यो ट्रेन प्रयत्न भएको देखिन्छ। के लाग्छ र यी कतिपय मानिसहरू तपाईहरू चाहिँ यसबाट किन विमुख रहनुभयो, अर्थात् किन अलग हुनुभयो? होइन, मुख्य कुरा के हुन्छ भने मैले भने टनेलको कुरा हो कि तपाईले एउटा तपाईँ जुन टनेलमा जानुभयो त्यो टनेलबाट फर्किन सक्नुहुन्न। उहाँहरू त्यो बाटोमा लागिसक्नुभयो। अब त्यो उहाँहरू लागेर उहाँहरूलाई दोष दिने होइन, त्यो पार्टीको संरचनालाई चाहिँ नि हेर्नुहोस् न, उनीहरूले खोजेर गएर आउँदैछ। दिनको चाहिँ नि 50 जना गएर शशाङ्कका जान्छन्, दिनको 100 जना गएर अर्कोका जान्छन्, दिनको 200 जना, मतलब हरेक दिन तपाईँ हेर्नुहोस् त तपाईँ आउनुपर्छ भन्छ। कहिलेकाहीँ त एउटै झुन्ड यता पनि तपाईँ आउनुपर्छ भन्छन्, उता पनि तपाईँ आउनुपर्छ, त्यही झुन्ड हुन्छ। अथवा त्यसलाई प्रेरित गर्ने एउटै झुन्ड हुन्छ, बुझेर आइकन त्यहाँ त्यसको कुरा के छ। यो त खेल हो। उहाँलाई किन भन्ने, म त यसमा के हुन्छ, सैद्धान्तिक कुरामा व्यक्तिलाई ल्याउनुभन्दा सिद्धान्तमा नेतृत्व दिने व्यक्तिहरूले त्यो पार्टीलाई त्यो सिद्धान्तमा कसरी कति अडाएका छन्। अब बाबुरामजीको के कुरा गर्नुहुन्छ तपाईँ? जसले चाहिँ नि यत्रिको मान्छे मार्यो त्यो आवश्यक थियो, आखिर यही संरचनामा आउनुपर्ने रहेछ। उहाँ पश्चातापमा हुनुहुन्छ, स्वाभाविक रूपमा उहाँ पश्चातापमा हुनुहुन्छ होइन। अब बाटो खोज्दै हुनुहुन्छ। अब अहिले के भन्दै हुनुहुन्छ भने अब के अरे एउटा बाटो चाहियो नि त होइन उहाँहरू। तर तपाईँले गरेको मूल प्रश्नमा म आउँ होइन, जो मान्छे पनि एउटा टनलमा गयो त्यहाँ त्यो निराश भएपछि त फर्केर आउँदो रहेछ। बाबुरामजी एक्जाम्पल छ होइन। अब एमाले र माओवादीको कत्रो काटाकाट थियो तपाईँलाई थाहा नै छ। अब त्यसमा के अरे ओलीजीले फसाइदिनु भन्नु पर्यो या प्रचण्डले ओलीलाई फसाए, जे होस् दुइटैको सहमतिमा फसे एक अर्काको लागि होइन। अब अहिले फेरि के खोजेको हो थाहा छैन। एउटा काङ्ग्रेसले माने त्यो ग्रुपतिर लागिराखेको छ, अर्को चाहिँ फेरि अर्को समूह बनाउँछु म चाहिँ भनेर लागिरहेछ। यो त के छ, दुई ध्रुव। अनि यो चाहिँ नेतृत्वमा जुन कमजोरी छ, नेतृत्वले नै खास खोजेको पद मात्रै हो। नेतृत्वले खोजेको खास पद मात्रै, सिद्धान्त विचार आदर्श कतै केही छैन। मलाई एकदमै तपाईँको चाहिँ नि माने बरु त्यो पार्टीभित्र सिद्धान्त खोज्ने धेरै छन्, अनेस्ट साँच्चीकै विश्वास गर्ने मान्छे होला, तर नेतृत्वले चाहिँ पनि खोजेको खाली उनीहरूले के भन्छन् भने पहिले हामी पावर क्याप्चर गरौँ अनि हाम्रो सिद्धान्त लागू गर्छौँ। देखिहाल्नु भयो, पावर क्याप्चर गरेको थिएन, कतिचोटि गर्ने हो पावर क्याप्चर? राजालाई हटाइसके,
अब विदेशीहरूको झुन्डलाई एडभाइजर जस्तो बनाइसके सबैले, राजाको स्थान त कसैले दिनु पर्यो होइन। त्यस्तो हिसाबमा हामीले अब योबाट उनीहरूलाई मात्रै शशाङ्क अथवा प्रकाशमान या अथवा विमलेन्द्रलाई मात्रै टार्गेट गर्ने कुरा के भयो? केही पनि छैन। म कार्यक्रमको ठिक अन्त्यमा आज संयोगले बिपी स्मृति दिवस पनि परेछ। मानिसहरू बिपीको नाम लिने गर्दछन्। बिपीलाई बुझ्ने सवालमा आँखा नदेख्नेले हात्ती छामे जस्तो अर्थ लगाउँछन्। गणेशराज शर्माजीले एक ढङ्गले बिपीको बारेमा लेख्नुभयो। अहिलेका काङ्ग्रेसहरू बिपीलाई अर्को ढङ्गले व्याख्या गर्छन्। तपाईको नजरमा नि बिपीले जुन प्रजातान्त्रिक समाजवादको कुरा गरे अनि नेपाली काङ्ग्रेस अहिले जुन ठाउँमा उभिएको छ र कम्युनिस्टहरूसँगको सहयात्रा सहकार्यमा छ, नेपालमा राज संस्थाको उन्मूलन भएको छ। अब तपाईहरू जस्तो मानिस पनि हुनुहुन्छ, अलि स्वतन्त्र ढङ्गले हेर्नुहुन्छ, पार्टीमा आबद्ध हुनुहुन्न, भोट मन लागेकोलाई दिनुहुन्छ, कुनै तपाईँलाई दबाब छैन। यो स्थिति हेर्दा वर्तमानको काङ्ग्रेस बिपीले देखेको त्यो सपना त्यसबेलाको काङ्ग्रेस र यसको भविष्यसँग जोड्दा तपाईको पिताजीले सिन्चित गरेको रगत बगाएको पार्टी यसको भविष्यलाई चाहिँ कुन रूपमा तपाईँ ग्रहण गर्ने प्रयत्न गर्छ, बुझ्नुहुन्छ कसरी? हेर्नुहोस्, म चाहिँ नि सब माने देशको एउटा भलो चाहने व्यक्ति भए हुनाले म चाहिँ नि सबैलाई प्रतिस्पर्धात्मक रूपमा आउन स्वतन्त्रता छ भन्छु। तर मेरो पनि अब म हितैषी नै हुँ, काङ्ग्रेसको त हितैषी नै हुँ स्वभावै। म काङ्ग्रेसको विरोधी चाहिँ होइन। सद्मार्गमा लागुन् भन्ने सदिच्छा मात्रै व्यक्त गर्न सक्छु, म अरू कुरो केही भन्न सक्दिनँ। तर अहिले तपाईँले जुन भन्नुभयो, अहिले आएर काङ्ग्रेसमा बिपीले जुन परिकल्पना गरेका थिए, बिपीकै कुरा गर्दाखेरि बिपीको एउटा हामीले उहाँको धेरै पक्षमा छ कुरा, तर एउटा छोटकरीमा भन्नुपर्दा उहाँ चाहिँ रोमान्टिक रूपमा होस् जेमा होस् प्रिन्सिपलमा अड्ने मान्छे, सिद्धान्तमा अड्ने। उहाँले राजाको बारेमा पनि त्यही कुरा गर्नुभयो, राजा चाहिँ नि चाहिन्छ नै भन्नुभयो, उहाँ सिद्धान्तमै अड्नुभयो। तर केही काङ्ग्रेसहरू त्यो बिपीले भनेकै होइन, उडन्ते कुरा हो, हुँदै होइन भनेर भन्छ। होइन, त्यो चाहिँ उहाँले त्यो स्ट्राटेजिक भनेको होइन। उहाँले बुझ्नुभयो, इन्डियाबाट धेरै प्रताडित हुनु। उहाँले के भन्ठान्नु भएको थियो भने मलाई इन्डियन पोलिटिकल सर्कलमा मेरो यत्रो इज्जत छ, त मैले भनेको कुरालाई त यिनीहरूले मान्लान् भन्दाखेरि र देखाएपछि उनीहरूले र देखाए, के अरे तपाईँको चाहिँ नि हाइज्याक गर्न बाध्य गराए। इन्डियाले उहाँलाई ट्रस्ट गरेर लाभ यति भनेर पैसा त दिएन, दिनुहुन्थ्यो लिनुहुन्थेन त्यो अर्कै कुरा हो होइन। यसरी देखाए र अनि जुन किसिमबाट खास गरी इन्दिरा गान्धीको टाइममा उहाँलाई जति पेनफुल चाहिँ नि रियलाइजेसन भयो, त्यही रियलाइजेसन भन्नु पर्यो। त्यसैले गर्दाखेरि कृष्णप्रसादजीले माने बनारसमा जन्मिया हुर्किया मान्छे जाँदै जानुभयो होइन। भारतीयहरूको त्यो भाव बुझेर अनुभव प्राप्त भइसक्यो बुझेर। अनि त्यसकारण उहाँले के देख्नुभयो भने होइन भने पिपुलको लागि यो लङ लास्टिङ उसको लागि उहाँले चाहिँ राजाको दरबार देख्नु बिपीले। त्यसैले उहाँ चाहिँ सिद्धान्तमा चाहिँ नि अड्ने मान्छे हो। हालाकि उहाँले गरेका सबै काममा कसैले चाहिँ नि त्यो गल्ती नै भएन भन्न मिल्दैन, मेरो पनि रिजर्भेसन छ केही उहाँले गरेको काम। तर त्यस्तो हामीलाई के छ भने समय बित्दै गयो तैपनि काङ्ग्रेसले हेर्नुहोस् त सुवर्ण शमशेर नभए क्रान्ति नै हुँदैन, महावीर शमशेर नभए क्रान्ति नै हुँदैन थियो, महेन्द्र विक्रम सूर्यप्रसाद नभएको भए क्रान्ति नै हुँदैन थियो। प्रजातन्त्र काङ्ग्रेसका मान्छेहरू यिनीहरूलाई त माने त्यो के छ भने त्यसैले म भन्छु सिद्धान्त इतिहास कृतज्ञता भन्ने कुराहरू होइन, पदको लागि मात्रै भन्ने पार्टीले बुझेर प्रवेश गरेका मान्छेहरू त्यही पदमै अल्मलिया छन्, त्यही पदकै लागि सङ्घर्ष गरेका छन्। यो के साधारण मान्छेहरू हुन् यिनीहरू, जुन बिपीहरूको लेभलमा, जुन आदर्शको लेभलमा, टङ्कप्रसादको लेभलमा त पुग्नै सक्दैनन् होइन।
त्यसकारण यो चाहिँ नि के भने यी साधारण मान्छेहरू हुन्। साधारण मान्छेले ठुला काम गरिरहेछन्। साधारण मान्छेले आफूले ठेक्न नसक्ने एउटा बच्चाले के अरे एउटा गरौँ भारी बोक्या जस्तो होइन, त्यो त्यो त्यस कारण यसबाट त्रुटि त हुन्छ त्यो उनको क्षमताभन्दा बाहिरका कुरा गर्छन्। अब के भन्ने तिनीहरूलाई। हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सुरेश राज चालिसे। मैले एउटा राजनीतिक विश्लेषकको रूपमा उहाँलाई मैले प्रस्तुत गर्ने जमर्को गरेँ। समसामयिक विषयलाई केन्द्रमा राखेर त्यो इतिहासदेखि वर्तमानलाई जोड्ने मेरो प्रयत्न रह्यो। म सहित मेरो सम्पूर्ण युनिटलाई कायकबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.